हेलो गाइजहरु यो हाम्रो डेल को 7 जेनेरेसन कम्प्युटर को यो आईसी मा प्रब्लम देखेको थियो है पावर अन नभइदिने यसको आईसी हामी चेन्ज गरेछौं अब चेन्ज गरेर नि रिस्टार्ट गरेको अनि अन त भयो तर अब बायोस मा नि प्रब्लम देखेछ यो भन्छ बायो चिप है यहाँ बायो चिप हो बायोस चिप भन्छ है अब यसलाई प्रोग्रामिङ गरेर यसलाई चाहिँ अब चेक गर्ने हो डिस्प्ले आयो भने अब हजुरहरुलाई देखाउँछौं है अब यसको प्रोग्रामिङ मात्रै गर्ने हो है यो आईसी त चेन्ज गरे पनि पावर त अन भछ फाइनल्ली यो चिप हामी चेन्ज गर्दैछौं है अब चिप चेन्ज गरेर अनि बायोस प्रोग्रामिङ नि गरियो है अब यसलाई चाहिँ अब चेक गर्ने हो डिस्प्ले ल यसको अब हामीले पावर नि जोड्यौं अब यसलाई एकचोटी अन गरेर चेक गरौँ डिस्प्ले आउँछ कि नै अन नि भयो है बोर्ड त अन भयो अनि स्क्रिनमा डेल भनेर आउनु पर्यो आयो ओके यो बोर्ड चाहिँ फाइनल्ली ओके भयो सबै थोक बनाएपछि यो बोर्ड ओके